यिनको राजनीतिबाट यिनले सन्यास लिए हुन्छ। यिनी र केपी ओली जस्ताहरूले अब राजनीतिबाट सन्यास लिएर र मुख्य कुरा के हो भने यो देशमा प्रचण्डको मात्र उपदेयता सकिएको होइन, यहाँका पुँजीवादी पार्टीहरू र मार्क्सवादी पार्टीहरू यी सबैको उपदेयता पुरै सकिएको छ। के सोच्नुहोस् भने यिनीहरू सिआइएका र रका एजेन्टहरू छन्। हेर्नुहोस्, यिनीहरूका सल्लाहकार नि रका एजेन्टहरू हुने गर्छ। तपाईँ पहिला राजाहरूका निजी सचिव नै रको एजेन्ट हुन्थ्यो। हेर्नुहोस्, अहिले ज्ञानेन्द्र भनेर हिँड्छन्, ज्ञानेन्द्रको निजी सचिव नै रको एजेन्ट हो। यो पार्टी फुट्नु र नफुट्नुको कुनै अर्थै छैन। हेर्नुहोस्, यो पार्टी फुटेर, यो पार्टी जुटेर यो देशमा राम्रो भएको भए, यो देशमा उन्नति भएको भए, यो देशका नागरिकहरूको समस्याहरूको समाधान भएको भए, भ्रष्टाचार न्यून भएको भए हो, यो पार्टी फुट्दाखेरि जनताहरूलाई, नागरिकहरूलाई चिन्ता हुन्थ्यो। यिनीहरू मिलेरै सत्ता चलाउने भएको कारणले यिनीहरू फुट्नु र जुट्नुमा मलाई खासै ठुलो कुरा लाग्दैन। यिनीहरू आफ्ना स्वार्थले जोडिएका थिए। आफ्नो स्वार्थ नपुगेपछि, आफ्ना स्वार्थहरू नमिलेपछि यिनीहरू फुट्ने हुन्। त्यसकारण जे कुराले यिनीहरू जुटेका थिए स्वार्थले, त्यही कुराले यिनीहरू फुट्दैछ। राजा फर्काउनुपर्छ, कोही राणा फर्काउनुपर्छ भन्ने पनि छन्। अब एमए पास गरिसकेपछि फेरि अब एसएलसीको जाँच दिन, एसईको जाँच दिन त मिल्दैन। त्यसकारण गणतन्त्रमा आइसकेको समाज अब राजतन्त्रमा फर्किएर जान सक्दैन, राणातन्त्रमा फर्किएर जान सक्दैन। त्यसकारण अब यहीँबाट हामीले नयाँ विकल्पको खोजी गरेका छौँ। माफिया दलालहरू वरिपरि छन्, तिनीहरूले पुरा सत्ता घेरेको हुन्छ। तिनै माफियाहरू एउटा चङ्गुलले फुटाउने पनि तिनीहरू हुन्, जुटाउने पनि तिनीहरू हुन्। तिनै माफियाहरूले फुटाएका हुन्, जुटाएका हुन् यिनीहरूलाई, र तिनीहरूले नै फुटाउँछन्। किनभने त्यो माफियाको स्वार्थ पुरा नभएको कारणले भएकोले यो सब जुट्नु र फुट्नु र त्यसले स्थायित्व दिन्छ, यो देशमा भलो हुन्छ। यिनीहरू फुटेर चाहिँ यहाँ प्रलय नै हुन्छ भन्ने ठान्नु बेकार छ। प्रचण्डको सबै कुरा सिद्धिने समय आएको छ। अब कुनै दिन यस्तो पनि नहोस् कि प्रचण्ड सचेत नेपाली पार्टीको केन्द्रीय सदस्य बन्नुपर्ने अवस्था पनि हुन सक्छ, र अथवा यिनी मोहन विक्रम सिंह जस्तो एउटा लेख लेखेर बस्नुपर्ने अवस्थामा जान सक्छन्। प्रचण्ड भनेको जति पनि यिनले काम गरे सबै यो देशका विरुद्धमा काम गरे। यिनले गरेका एक्टिभिटीहरू तपाईँ हेर्नुहोस्, पहिला काङ्ग्रेसीहरूले यो देशका सारा उद्योग धन्दाहरू बेचे। त्यो उद्योग धन्दाहरू बेचिसकेपछि ती अलिअलि बेचेका उद्योग धन्दाहरू कुनै चलि पनि रहेका थिए। त्यो उद्योग धन्दाहरूमा पहिला आक्रमण यिनीहरूले माओवादी कालमा जुन युद्धकालमा गरे। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, नेकपा विवाद चरम सीमामा, चरम सङ्कटमा पुगेको वैशाखपछि यो तेस्रो पटक हो। साँच्चीकै आजको दिनसम्म आइपुग्दा नेकपा भित्रको आन्तरिक गतिरोध मत्थर हुन किन सकेन त? पार्टी फुट्ने अवस्थामा पुगिसक्दा पनि साँच्चीकै नेतृत्वले सही कदम चाल्न किन सकेन? आज हामी नेकपा भित्रको चरम सङ्कटको बारेमा गहिरिएर समीक्षा गर्नेछौँ। आज हाम्रो बिचमा म सचेत नेपाली पार्टीका संयोजक पुण्य प्रसाई हुनुहुन्छ। स्वागत गर्ने अनुमति दिनुहोस् आजको बहसमा। म सचेत नेपाली पार्टीका संयोजक पुण्य प्रसाद प्रसाई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। अब नेकपा भित्रको आन्तरिक द्वन्द्व चरम सीमामा पुगेको छ। पार्टी फुट्ने निश्चित जस्तै देखिएको यति बेला केपी शर्मा ओलीले पार्टी फुटाउने चेतावनी पनि दिइसक्नु भएको छ। होइन, यो पार्टी फुट्नु र नफुट्नुको कुनै अर्थै छैन। हेर्नुहोस्, यो पार्टी फुटेर, यो पार्टी जुटेर यो देशमा राम्रो भएको भए, यो देशमा उन्नति भएको भए, यो देशका नागरिकहरूको समस्याहरूको समाधान भएको भए, भ्रष्टाचार न्यून भएको भए हो, यो पार्टी फुट्दाखेरि जनताहरूलाई, नागरिकहरूलाई चिन्ता हुन्थ्यो होला। तर यी फुट्नु र जुट्नुको कुनै अर्थै छैन। यी फुटेर पनि गर्ने त्यही हो जे जुटेर गरेका छन्। यिनीहरूले फुटेर पनि भोलि यिनीहरू सत्ताको लागि मिल्ने नै हुन्, कोही न कोही मिल्ने नै हुन्। तिनै भ्रष्ट दलहरू, अर्को एउटा काङ्ग्रेसी मिल्ने हो, अथवा कोही न कोही त यिनीहरू मिल्नै पर्छ। त्यसकारण यिनीहरू मिलेरै सत्ता चलाउने भएको कारणले यिनीहरू फुट्नु र जुट्नुमा मलाई खासै ठुलो कुरा लाग्दैन। यिनीहरू आफ्ना स्वार्थले जोडिएका थिए। आफ्नो स्वार्थ नपुगेपछि, आफ्ना स्वार्थहरू नमिलेपछि यिनीहरू फुट्ने हुन्। त्यसकारण जे कुराले यिनीहरू जुटेका थिए स्वार्थले, त्यही कुराले यिनीहरू फुट्दैछन्। यो कुनै आश्चर्य कुरा होइन। एकीकृत नेकपाको अस्तित्व समाप्त भएको, त्यसो भए फुट्नु र जुट्नुमा कुनै पनि अर्थ छैन। होइन, त्यही त, फुट्नु र जुट्नुको कुनै अर्थै छैन। मैले भनिहालेँ, यिनीहरू फुट्छन् नै। स्वार्थ, जुन चिज स्वार्थले, एउटा राष्ट्रिय स्वार्थले नभएर केवल आफ्ना स्वार्थहरू, आफ्ना गुटगत स्वार्थहरू, आफ्ना व्यक्तिगत स्वार्थहरू, यी आफ्ना महत्त्वाकाङ्क्षाहरूले जो जुटेको छ त्यो महत्त्वाकाङ्क्षा पुरा नभइसकेपछि त त्यो त्यसै पनि फेरि फुट्ने भइहाल्यो। यो एकीकृत भएको पार्टी त राजनीतिक स्थायित्वको लागि, संविधानको कार्यान्वयनको लागि, समृद्धिको लागि, सुखी नेपाल समृद्ध नेपालको लागि अगाडि बढेको थियो नि त, एकीकृत भएको थियो नि त। कहाँबाट सुखी नेपाल र समृद्ध नेपाल भएको थियो? पहिलो कुरा के बुझ्न जरुरी छ भने त्यो हुन्छ भनेर यो देशमा धेरै खालका परिवर्तनहरू गरिए। यो देशका राजनीतिक धेरै क्रान्तिहरू गरिए, राजनीतिक क्रान्तिहरू गरिए। किनभने यो देशमा अब राजनीतिक क्रान्तिहरू एउटा पछि अर्को गर्दै गर्दै जाँदाखेरि यो गरेपछि चाहिँ ठिक हुन्छ कि भनेर अन्त्यमा आएर हामीले
दुनियाँ लडाइँ गरिसकेपछि अन्त्यमा आएर 2/3 बहुमतको सरकार भइसकेपछि चाहिँ यो देशमा वास्तवमै समृद्धि आउँछ, विकास हुन्छ, नागरिकहरूका राम्रा कुराहरू हुन्छन्, भलो हुन्छ भन्ने कुरा सोचेको थियो। तर त्यो भएन, देखिएन। 2/3 सरकारले त गर्न सकेन भने अब हामीले अर्को विकल्प खोज्नुपर्छ। यसको मतलब के हो भने यहाँका पुराना दल, पुराना नेताहरू, पुराना पार्टीका सबै कुराहरू फेलियर भइसकेको कारणले अब नयाँ चेत सहितको सचेत नेपाली र यस्ता पार्टीहरू र एउटा नयाँ शक्तिको परिकल्पना नेपालीहरूले गरेका छन्। अब कोही मानिसहरू पुरानै शक्तिमा जहाँ फर्किनुपर्छ, कोही राजा फर्काउनुपर्छ, कोही राणा फर्काउनुपर्छ भन्ने पनि छन्। अब MA पास गरिसकेपछि फेरि अब SLC को जाँच दिन, SE को जाँच दिन त मिल्दैन। त्यसकारण गणतन्त्रमा आइसकेको समाज अब राजतन्त्रमा फर्किएर जान सक्दैन, राणातन्त्रमा फर्किएर जान सक्दैन। त्यसकारण अब यहीँबाट हामीले नयाँ विकल्पको खोजी गरेका छौँ। त्यो विकल्प भनेको सचेत नेपाली हो। सचेत नेपाली पार्टीले विश्व स्तरको नयाँ दृष्टिकोण लिएर आएको छ र यो दृष्टिकोणबाट यदि यो विचारधारा र यो दर्शनबाट चल्यो भने हामीले सोचेको जस्तो नेपाल बनाउन सकिन्छ र यसमा युवाहरूलाई अगाडि लिएर जानुपर्छ। यो एक्जिस्टिङ पावर अहिले जो छन्, काङ्ग्रेसी हुन् या कम्युनिस्ट हुन्, यो पुँजीवादी र मार्क्सवादीहरू दुनियाँबाट फेलियर भइसकेको छ भने नेपालमा यिनीहरूले केही गर्न सक्छन् भन्ने हामीलाई विश्वास छैन। त्यसकारण यिनीहरू फुटे पनि तिनै मार्क्सवादी विचारधारा हुन्, मानिस तिनै हुन्, जुटे पनि मानिस तिनै हुन्, तिनै भ्रष्ट माफिया दलालहरू वरिपरि छन्, तिनीहरूले पुरा सत्ता घेरेको हुन्छ। तिनै माफियाहरू एउटा चङ्गुलले फुटाउने पनि तिनीहरू हुन्, जुटाउने पनि तिनीहरू हुन्। तिनै माफियाहरूले फुटाएका हुन्, जुटाएका हुन् यिनीहरूलाई र तिनीहरूले नै फुटाउँछन्, किनभने त्यो माफियाको स्वार्थ पुरा नभएको कारणले भएकोले यो सब जुट्नु र फुट्नु र त्यसले स्थायित्व दिन्छ, यो देशमा भलो हुन्छ, यिनीहरू फुटेर चाहिँ यहाँ प्रलय नै हुन्छ भन्ने ठान्नु बेकार छ। नेकपाको घटनाक्रमलाई निहालेर हेर्दाखेरि वैशाखपछि पार्टी चरम सङ्कटमा पुगेको यो तेस्रो पटक हो। विगतमा प्रचण्डलाई कार्यकारी अध्यक्ष दिएपछि त्यो अलिकति साम्य भएको थियो र अहिले आएर फेरि रका प्रमुखसँग भेटवार्ता भइसकेपछि र कर्णालीको अविश्वासको प्रस्तावको कुरादेखि लिएर मन्त्रीमण्डल पुनर्गठनकै कारण पार्टी भित्रको आन्तरिक कलह फेरि चर्को रूपमा पुगेको छ। के पार्टी अलग अलग गरेरै जाने निष्कर्षमा पुगेको हो त? अब यिनीहरूको पार्टीको भित्रको कुरा त मलाई कसरी थाहा हुन्छ र यिनीहरू अलग भएर जान सक्छन् र अब जे भए पनि अबको अस्तित्व, अब सबै कुरा प्रचण्डको सबै कुरा सिद्धिने समय आएको छ। अब कुनै दिन यस्तो पनि नहोस् कि प्रचण्ड सचेत नेपाली पार्टीको केन्द्रीय सदस्य बन्नुपर्ने अवस्था पनि हुन सक्छ र अथवा यिनी मोहन विक्रम सिंह जस्तो एउटा लेख लेखेर बस्नुपर्ने अवस्थामा जान सक्छन्। एउटा पावर, जुन पावरले यो देश बदल्नको लागि एउटा माओवादीको एउटा पावर युज भएको थियो, त्यो पावर पुरा आइसोलेट भइसकेको अवस्था छ। हेर्नुहोस्, यिनीहरूले पहिला कम्युनिस्टहरू, यिनीहरू जो क्रान्ति गरेर आएका थिए, त्यो क्रान्ति गरेर आएकालाई पहिला त यिनीहरू क्रान्ति गरिन्जेल, युद्ध गरिन्जेल यिनीहरूलाई बन्दुकले नि सिद्ध्याउने भन्ने खेल भयो। ठिकै छ नि त, वार्ता गरौँ, सम्झौता गरौँ भनेर यिनीहरू आए र वार्तामा पनि यिनीहरू असफल भए। दुनियाँका कम्युनिस्टहरूलाई यसरी नै सिद्ध्याइन्छ, जस्तो यिनीहरूलाई वार्तामा ल्याइन्छ, यिनीहरूलाई भ्रष्टाचारमा फसाइन्छ, यिनीहरूलाई देश र जनताको विरुद्धमा उकासिन्छ र प्रयोग गरिन्छ। यो प्रचण्ड भनेको जति पनि यिनले काम गरे सबै यो देशका विरुद्धमा काम गरे। यिनले गरेका एक्टिभिटीहरू तपाईँ हेर्नुहोस्, पहिला काङ्ग्रेसीहरूले यो देशका सारा उद्योग धन्दाहरू बेचे। त्यो उद्योग धन्दाहरू बेचिसकेपछि ती अलिअलि बेचेका उद्योग धन्दाहरू कुनै कुनै चलि पनि रहेका थिए। त्यो उद्योग धन्दाहरूमा पहिला आक्रमण यिनीहरूले माओवादी कालमा जुन युद्ध कालमा गरे र ती बाँकी रहेका पनि, बाँकी बखत रहेका उद्योगहरू पनि सबै ध्वस्त पारे। यिनीहरूलाई आफू चलेका छैन, यिनीहरूलाई सञ्चालित गरिएको छ। यहाँका उद्योग धन्दा ध्वस्त गर्नको लागि, यहाँको विकास ध्वस्त गर्नको लागि यिनलाई प्रयोग गरिएको थियो त्यो बेला र अहिले पनि अब यिनको काम सकिएको छ, प्रचण्डको काम सकिएको छ यो देशमा। उनीहरूको जति सेवा गरे अब यहाँभन्दा हुन नसक्ने भएको कारणले अब चाहिँ यिनको उपदेयता नै सकिएको छ यो देशमा, यो विदेशीहरूको लागि। त्यसकारण यिनलाई अब मोहन विक्रम सिंह जस्तो बनाइन्छ, एउटा लेख लेखेर बस्छन्। मोहन वैद्य जस्तो बनाइन्छ, कुनै सडकमा आन्दोलन गर्नु पर्यो भने पनि 20 जना निकाल्न पनि 20 वटा दल भएर 20 जना निकाल्न यिनीहरूलाई जति गाह्रो परेको छ ती 20 दल 21 दल भनिएका छन्। त्यस्तै हालत यिनीहरूको पनि हुन्छ। अब अहिलेको अवस्थालाई निहालेर हेर्दाखेरि भारतको चलखेल नेपालको राजनीतिमा वात्तै बढिरहेको बेला रका प्रमुखदेखि लिएर अब थल सेनाका सेनापति नेपाल आउने कार्यक्रम छ। भारतको चलखेल नेपालमा बढिरहँदा त्यसको प्रभावले गर्दा नेपालको राजनीति अस्थिर बन्दै गएको हो। यसलाई त्योसँग लिङ्केज गरेर हेर्नुहुन्छ? यो अस्थिरता जहिले पनि यो देशमा अस्थिरता निम्त्याउने र यिनीहरूलाई चलाउने, हामीलाई यसो हेर्दाखेरि के लाग्छ भने केही मानिसहरू यहाँको भ्रष्टाचार छ, यसो छ, उसो छ भन्छन्, तर त्योभन्दा माथि के छ त भन्ने कुरा उनीहरू सोच्न पनि चाहँदैन। भ्रष्टाचार हुनुमा, यो व्यतिथि विसङ्गति हुनुमा, यी माफियागिरी चल्नुमा के कारणले, मुख्य कारण के हो भन्दाखेरि इन्डिया नै हो। इन्डिया र युरोपियन युनियनले यो देशलाई
यो देशलाई एउटा विकासको मूलधारमा लिएर जान चाहँदैन, विकासमा लिएरै जान चाहँदैन। उनीहरू घिटी पारेर यो देशलाई बचाइराख्न चाहन्छन् र बचाएर आफ्ना स्वार्थहरू लादिरहन चाहन्छन्। त्यसकारण यहाँ 2007 सालदेखि होइन, जङ्गबहादुरको समयदेखि दक्षिणको जुन कालो छाया यहाँ परेको छ, त्यो कारणले गर्दाखेरि यो देशको अहिलेसम्म उन्नति हुन नसक्नुको प्रमुख कारण नै त्यही हो। र यहाँका गद्दार नेताहरू पनि उनीहरूकै पछि लागेर उनीहरूका कुरा सुनेर यहाँको सबै सिस्टम बनाउने बिगार्ने गरिरहेका छन्। त्यसकारण अब अहिले पनि सामन्त गोयल आए र त्यो आउनुको कारण मात्र ठुलो कुरा होइन, त्यो आउनु र त्यसले मात्र बिगारेको भन्ने होइन, उनलाई कन्फिडेन्स बढेको छ। अहिले तिनी आइसकेपछि अब तिनीहरू आएर एक किसिमले हातमा लिइसकेका छन् यिनीहरूलाई, केपी ओलीलाई, र केपी ओलीलाई हातमा लिइसकेपछि केपी ओलीले कन्फिडेन्स दिएका छन्, म तिमीहरूले भनेको जसरी नि काम गर्छु भनेर यी राष्ट्रियताका कुराहरू अब सबै छोड्छु र तिमीहरूले जे भन्छौ त्यही अनुसारले अघि बढ्छु भनेर उनले अब तुम शरणम भइसकेको कारणले गर्दाखेरि अब यो पार्टी फुट्ने सम्भावना र जुट्ने सम्भावनाको भन्दा पनि यो देशलाई फेरि पनि उही पुरानै ढाँचामा, इन्डियाको छत्रछायामा, इन्डियाको नेतृत्वमा, इन्डियाले जे भन्छ त्यही चलाउने गरी गर्ने गरी अब सुरु गरिएको छ। त्यसकारण के भन्न सकिन्छ भने अब फेरि पुरानै कोर्समा नेपाल फर्केको छ, अर्थात् हित अनुकूल प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढिरहेका छन्। अब त्यही गर्छन् यिनले, जे इन्डियाले चाहन्छ। उनी सत्तामा जसरी पनि टिक्छन्, अब इन्डियाको इच्छाअनुसार उनी अघि बढ्छन् र त्यही इच्छाअनुसार अघि बढेर यिनले यो देशमा यो अब पुरानै परिपाटीमा, पुरानै कोर्समा भनेको यिनी महाकाली सन्धि गर्दाको अवस्थामा जुन अवस्थामा थिए, अब केपी ओली फेरि त्यही अवस्थामा पुगेका छन्। प्रचण्डको अवस्था कस्तो देख्नुहुन्छ तपाईले यति बेला? प्रचण्डको अवस्था त अझै नाजुक हुँदै जान्छ। हेर्नुहोस्, अब एकदमै प्रचण्ड भनेको मैले अघि पनि भने तपाईँलाई, मोहन विक्रम सिंह जस्तो हुन्छन् प्रचण्ड। यिनका पछाडि 10 जना मान्छे पनि हुँदैन, पछि हेर्दै जानुहोस् तपाईँ बिस्तारै। यिनले सारा नीतिहरू यिनी ऐन वक्तमा आएर काम गर्न नसक्ने, यो कर्ण जस्तो गएर जब युद्धको बेला हुन्छ, एकदम सङ्कट पर्छ, त्यो बेला मन्त्रै बिर्सिने कर्ण जस्तो यिनी जुन बेला एकदमै सङ्कट पर्छ त्यो बेला यिनी के गर्नुपर्ने भन्ने यिनलाई चेतनै आउँदो रहेनछ। जस्तो यिनले कटुवालसँगको सम्बन्धको कुरामा यिनले जुन गलत निर्णय गरे, यता एउटा पुजारी हटाउन सक्ने एउटा गर्न सकेनन्। यिनले यहाँ मात्र होइन, अहिले यो नेकपासँग एमालेसँग मिल्ने कुरामा पनि यिनले गलत निर्णय गरेका थिए। त्यो बेला यिनले सहकार्य गरे, ठिकै छ, मिलेर चुनाव जिते त्यही अवस्थामा रहनु पर्थ्यो, मिल्नुपर्ने जरुरी नै थिएन। दुईटा पार्टीले मिलेर सरकार बनाएको भए पनि हुन्थ्यो, दुईटा पार्टी मिलाउनु पर्ने जरुरत नै थिएन। तर यिनले मिलाए र आफ्ना जो कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरूले विश्वास गरेका थिए, ती विश्वास गर्ने कार्यकर्ताहरूलाई पनि यिनले एउटा निराशा पैदा गरे र यो पुरा देशमै एउटा निराशा सिर्जना भयो। र हेर्नुहोस् तपाईँ, अब यिनी त्यहाँबाट निस्किनुपर्छ र निस्किन्छन् भने पनि अब एउटा मान्छे बाबुराम भट्टराई पहिला प्रचण्डबाट छुटिएर निस्किए जस्तै हुन्छ। एउटा प्रचण्ड निस्किने हो अनि अर्को नयाँ पार्टी गठन गर्ने हो। पार्टी फुटाउन सक्ने हैसियत त यिनीसँग छैन। त्यो नभइसकेपछि के गर्छन् त भन्दाखेरि नेतृत्वको दाबी गरेका छन्, त्यो सम्भव होला? केही मतलबको कुरा होइन। यिनी त्यो दाबी गर्नु भनेको त यिनी एकछिन माधव नेपालका पछि लाग्ने, अर्को केही गर्ने, यिनका ती खेलहरू हुन्। यिनको उद्देश्य केवल आफू नेतृत्वमा जाने भन्दा बढ्ता नै छैन भने आफ्नो महत्त्वाकांक्षा, आफ्ना सपनाहरू, त्योभन्दा बढी यिनले केही सोचेकै छैनन्। यो देशको बारेमा यिनले कहिल्यै सोचेका रहेनछन्। केवल आफूलाई कसरी केन्द्रमा राख्ने, त्योभन्दा बढ्ता यिनले नसोचेको कारणले गर्दाखेरि यो के ढुक्क भएर भन्न सकिन्छ भने यिनीबाट अब यी उपदेयता सकिएका पात्र हुन्। यिनको कुनै अर्थ छैन। यिनको यो राजनीतिमा एकछिन चलखेल उफ्री पाफ्री मात्र हो। मर्ने बेलामा निब्ने बेलाको दियो पनि भुलुक्क एकचोटि दरो गरी बलेर निप्छ भने जस्तो यिनको अब यो अन्तिम पटक यिनी निम्न खोजिरहेका छ। निम्न खोज्ने बेलामा यसो धुप्प बल्न खोजेका मात्र हुन्। अब यिनीबाट कुनै अब यिनको उपदेयता पनि विदेशीहरूलाई पनि यिनको आवश्यक छैन, यो देशका नागरिकहरूलाई पनि आवश्यक छैन भनेपछि यिनको राजनीतिबाट यिनले सन्यास लिए हुन्छ। यिनी र केपी ओली जस्ताहरूले अब राजनीतिबाट सन्यास लिएर, र मुख्य कुरा के हो भने यो देशमा प्रचण्डको मात्र उपदेयता सकिएको होइन, यहाँका पुँजीवादी पार्टीहरू र मार्क्सवादी पार्टीहरू यी सबैको उपदेयता पुरै सकिएको छ। कङ्ग्रेसको र राजावादीहरू यी कुनैले पनि अब यो कुनै केही नै गर्न सक्दैन। त्यही भएर हामी सचेत नेपाली जस्ता युवाहरूलाई लिएर गएर अब युवाहरू नै राजनीतिमा आउनुपर्छ। यी पुराना दललाई, यो एक्जिस्टिङ पावरलाई पुरै खारेज गरेर हामीले यसलाई विस्थापित गरेर नयाँ शक्ति, युवाहरूको शक्ति राजनीतिमा लिएर जान सक्नुपर्छ र यसको लागि हामी प्रयास गरिरहेका छौँ। सचेत नेपालले प्रयास गरिरहेको छ र केही वर्षभित्रमा हामीले यो देशका युवाहरूलाई जोड्छौँ र एउटा नयाँ शक्तिको स्थापना गरेर त्यो शक्तिले यो देशमा परिवर्तन गर्छ र गर्नुपर्छ। अब हामीले फेरि युवाहरूलाई जोडेर हामीले पनि परिवर्तन गर्न सकेनौँ भने यो देशको भविष्यमाथि खतरा छ र यो देश कहिले बन्नेवाला छैन, यो पनि बुझ्न जरुरी छ। अब अहिलेको अवस्थालाई हेर्दाखेरि केपी शर्मा ओलीको एकलौटी कार्यशैलीबाट
धेरै असन्तुष्टि भएको देखिएको हो अथवा अहिले आएर मन्त्रीमण्डल पुनर्गठन सँगसँगै अहिले गिरिराजमणि पोखरेल वर्षमान पुन लगायत बिना मगर लगायतलाई हटाउने काममा लाग्नु भएको छ प्रधानमन्त्री भनेर कुरा पनि आइरहेको छ। त्यो त अब बेग्लै पाठ हो। यिनको आन्तरिक कुराहरू यिनले के गर्छन् भन्ने भन्दा पनि मुख्य कुरा चाहिँ के हो भने यिनीहरू केवल सत्ताको लागि राजनीति गरिरहेका छन्। यिनीहरूलाई देश र नागरिकहरूको कुनै मतलबको कुरा होइन। त्यो कारणले गर्दाखेरि मैले के भनेको भने यिनीहरू त्यहाँ रहनु नरहनु बिना मगर हट्नु र रहनुको केही अर्थ छ त भने त्यो त केपिओले तिनलाई हटाए पनि केही फरक पर्नेवाला छैन। फरक पर्ने त प्रचण्डको घरमा मात्र हो, देशमा त केही फरक पर्नेवाला छैन। राष्ट्रलाई त केही हानि हुँदैन। ती हुनु र नहुनुले के हानि हुन्छ? जुन चिज हुनु र नहुनुको कुनै अर्थ छैन भने त्यो चिजमा यत्रो फन्डा गरिरहनु पर्ने जरुरी छैन। पहिलो कुरा त यो सरकार हुनु र नहुनुको नै अर्थ छैन। केपी ओली नै हुनु र नहुनुको अर्थ छैन भने अब बिना मरेको के कुरा गर्नु? त्यसकारण अब हट्नुपर्छ भने केपी ओली नै हट्नुपर्छ। यो सत्ता नै हट्नुपर्छ र मध्यावधि निर्वाचन गरिनुपर्छ। मध्यावधि निर्वाचन गरेर नयाँ सरकार, नयाँ एकदम ताजा जनादेश लिएर सरकार बनाउनुपर्छ र यो देशमा नयाँ पावरले यो देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ। त्यसो भए देश मध्यावधिमा जान सक्छ, जानुपर्छ। यसरी पनि देश चल्छ भने पार्टी फुट्छ। पार्टी त यिनीहरू फुटि नै हाल्छन्। यो जुट्नु र फुट्नुको अर्थ छैन भएपछि त्यसमा त हामी बहसै नगरौँ। किनभने जनताले त 5 वर्षको लागि स्थायित्वको लागि म्यान्डेट दिएका थिए नि त यो नेकपालाई त शक्तिशाली भनेर कतिपटक गणितीय रूपमा नेकपालाई दिएको होइन। हेर्नुहोस्, आफ्नो आफ्नो पार्टीलाई दिएको थियो यिनीहरूलाई। त्यसकारण यिनीहरूले मिलेर सत्ता चलाए पनि भयो र यिनीहरूले चलाउन पनि सक्दैनन्। यो गर्ने सम्भावना पनि एकदमै न्यून छ। यो केही ठुलो काम यिनीहरूले गर्न सक्छन् जस्तो जनतामाथि त घात भयो, चरम घात। कहिल्यै राम्रो गरेका छन् यिनीहरूले। तपाईँ हेर्नुहोस् त, इतिहासदेखि हेर्नुहोस्, 70 वर्ष भयो, कति आशा गरेका थिए यो देशका नागरिक। यो देशका नागरिकहरूलाई सधैँ के आशा भयो? अब त गर्छन् कि प्रजातन्त्र आयो, राणा फालेपछि पो हुन्छ कि राणा फालियो, प्रजातन्त्र आएपछि पो हुन्छ कि भनियो, फेरि भएन। अनि 2/3 बहुमत आएपछि पो हुन्छ कि भनेर बिपी कोइरालालाई 2/3 बहुमत दियो, त्यो पनि भएन। फेरि यिनीहरू महेन्द्र र बिपीको टक्कर पर्यो, यिनीहरू फेरि फुटे र बिपीलाई जेल थुनियो। महेन्द्रले शासन गरे। 30 वर्षमा महेन्द्रले के गरे? केही कुनै गतिलो काम गरेन। केवल कहिले चाइनाको चाकरी गरे अनि पछि गएर इन्डियाको चाकरी गर्न थाले। इन्डियाको चाकरी गरेर मारिए, केही पनि गरेन। यिनको पनि त्यही भयो। त्यसबाट पञ्चायती व्यवस्था हेर्नुहोस्, पञ्चायती व्यवस्था कत्रो हामीले सोच्थ्यौँ नि त त्यो बेलादेखि, 17 सालदेखि नि त मान्छेले आशा गरेको भएन केही पनि। त्यसबाट फेरि प्रजातन्त्रको लडाइँ भयो, प्रजातन्त्र आयो, फेरि पनि भएन। जनतालाई आशा थियो, त्यत्रो बलिदान किन गर्यो जनताले भन्दाखेरि केही हुन्छ यो देशको विकास समृद्धिको लागि गरेको हो, त्यो पनि भएन। गणतन्त्र आएपछि पो हुन्छ कि भन्यो, त्यो पनि भएन। संहिता आएपछि हुन्छ कि भन्यो, त्यो पनि भएन। राजतन्त्र हटेपछि हुन्छ कि भन्यो, त्यो पनि भएन। किन भएन भने अनि 2/3 फेरि पनि 2/3 बहुमत यिनीहरूलाई दिउँ, त्यो पनि भएन। किन भएन त? नहुनुको एउटै कारण हो, यिनीहरूलाई चलाउने तत्त्व भनेको दक्षिणमा छ। दक्षिणले यिनीहरूलाई चलाएको कारणले उसले यहाँ स्थायित्व, यो सबै बहानाबाजी हो। सिस्टम यो बदलेपछि ऊ बदलेपछि हुन्छ कि भनेर हामीलाई भ्रम पारिएको। यो केही बदलेपछि पनि हुँदैन। हामीले इतिहासदेखि नै छ, त्यसलाई हामीले रोक्न सक्नुपर्छ। दक्षिणबाट हाम्रो पुराका पुरा हामीले कट गर्नुपर्छ। सम्बन्ध कट गरेर एकदम अति आवश्यक कुराहरू यिनीहरूलाई माइक्रो म्यानेजमेन्ट गर्ने र प्रधानमन्त्री कार्यालयदेखि लिएर यिनीहरू प्रधानमन्त्री कार्यालयमा एउटा सेक्सन अफिसर त्यो तहको मानिस आएर एउटा सिधै प्रधानमन्त्रीलाई भेट्ने योसम्मको स्थिति छ भनेपछि हेर्नुहोस्, यो अवस्था छ देशको। हेर्नुहोस् त, अनि भनेपछि कसरी यो देश पहिला मन्त्रीमण्डलमा यसको यो लैनजोरको एउटा कर्मचारी गएर मन्त्रीमण्डलको उसमा बस्ने गर्थ्यो क्याबिनेट मिटिङमा। अहिले हेर्नुहोस् गएर सिधै प्रधानमन्त्री कार्यालयमा पस्छन् भनेपछि पुरानै अवस्थामा देशलाई फर्काउन खोजिएको छ। यो हामीले रोक्न नसकिकन हुँदैन। इन्डियाले र युरोपियन युनियनले के गरिरहेको छ? यहाँ हामीलाई भ्रष्टाचार मात्र, यो भ्रष्टाचार व्यतिथि मात्र आइरहेको छैन। यहाँ हामीलाई जातिगत रूपमा पनि विभाजन गरिएको छ, हामीलाई धार्मिक र क्षेत्रीयगत रूपमा पनि विभाजन गरिएको छ र विभाजन गरेर पुरै हामी नागरिकहरूलाई चाहिँ बेग्लै एकदमै आफ्नो कोटरीमा बाँडिएको छ। जस्तो हेर्नुहोस्, अहिले पहिचानको राजनीति गर्नेहरू हुन्छन्, पहिचानको राजनीति गर्ने उनीहरू हाम्रो अधिकार, मेरो जनजातिको कुरा भनेर भन्ने उनलाई कसले चलाइरहेको छ? जनजातिको अधिकार मात्रको कुरा गर्ने, तर राष्ट्रिय राजनीतिमा आउँदै नआउने, उनीहरूलाई जनजातिलाई राष्ट्रिय राजनीतिमा आउनै नदिने, यो कसले गरेको छ त? खालि पहिचानका कुराहरू गरेर एउटा लिम्बुवान बनाएछ, एउटा मगरात बनाएछ, तामाङ सालिन बनाएछ, ती अड्काइदिएको छ। यो कसले गरेको छ भन्दा यो युरोपियन युनियन र दक्षिणको शक्तिले गरेको छ। अब मैले जस्तो पर्साईहरूको एउटा राज्य भने जस्तै त हो नि यिनीहरूले तामाङको एउटा राज्य यो भनेर यिनीहरूलाई अल्मल्याउनु भनेको। भोलि एउटाले आएर पर्साईको राज्य भनेर अनि मैले महान पर्साई जाति, हामी पर्साई महान जातिहरू एउटा बेग्लै राज्य हुनुपर्छ भनेको जस्तै हो। त्यसकारण उहाँहरूलाई, जनजातिका साथीहरूलाई मेरो के अनुरोध हो भने
एउटा वंशको एउटा जातिको राजनीति गर्ने हो भने तपाईँहरू मूलधारको राजनीतिमा आउनुहोस्। तपाईँहरू मूलधारको जनजाति र मूलवासीहरू मूलधारको राजनीतिमा नआएको कारणले यस्ता गलत तत्त्वहरूलाई इन्डियाले र दक्षिणले र युरोपियन युनियनले खेलाउन पाइरहेको छ, सजिलो गरी खेलाउन पाइरहेको छ। त्यसकारण सबै मूलधारको राजनीति गर्नको लागि म जनजातिहरूलाई पनि आह्वान गर्छु र सबै साथीहरूलाई यहाँ आएर सचेत नेपालीमा आएर मूलधारको राजनीति गरौँ र केन्द्रमै हामी एउटा शक्तिशाली एउटा शक्ति स्थापित गरौँ, निर्विकल्प शक्ति स्थापित गरौँ र यो देशमा हामीले त्यो गर्न सकेको खण्डमा हामीले आफैले परिवर्तन ल्याउने हो। काङ्ग्रेससँग माग्ने, यो मार्क्सवादीसँग माग्ने, यिनीहरूसँग केपी ओलीसँग जनजातिले के माग्ने, थराई र मधेसले केपी ओलीसँग के माग्ने, प्रचण्डसँग माग्ने हो। आउनुहोस् यहाँ मूलधारको राजनीति गरौँ, देशलाई जोड्ने राजनीति गरौँ, सचेत नेपालीमा जोड्यौँ र माग्ने होइन, हामी दिने र गर्ने पोजिसनमा, आफै गर्ने पोजिसनमा भन्ने हो। त्यो अवस्था सिर्जना गर्नको लागि यो एउटा जात जातको राजनीति गर्ने, क्षेत्र क्षेत्रको राजनीति गर्ने, जुन विभाजन, जुन सुनियोजित षड्यन्त्र विदेशीले गरेका छन् त्यसको चङ्गुलमा हामी नफसौँ र त्यहाँबाट माथि उठेर एउटा माथि उठेर हेर्ने प्रयास गरौँ। ठ्याक्क म अहिले तपाईँसँग नेकपा भित्रको विवादको चरम सङ्कटको बारेमा कुरा गरिरहँदा हिजोको दिनमा पनि यस्तै सङ्कट उत्पन्न भएको थियो। वैशाख यता त 3 पटक भयो भनेर मैले भनिसकेँ। विगतमा चीनको प्रभावमा यो सङ्कट समाधान भएको थियो। अहिले फेरि भारतको रका प्रमुख नेपाल भ्रमण गरिसकेपछि त्यो सङ्कट फेरि हाबी भएको छ। यसले गर्दा दक्षिण र उत्तरको प्रभाव नेपालको राजनीतिमा विगतदेखि नै थियो र वर्तमान समयमा झन् खुल्लम रूपमा देखिएको छ। यसले गर्दा भारत अहिलेको अवस्थामा कस्तो डिजाइन अनुसार नेपालको राजनीति अगाडि बढाउन चाहन्छ र चीनको मौनतालाई के भन्नुहुन्छ? मुख्य कुरा के हो भने हामीले बुझ्नुपर्ने कुरा, यी मानिसहरू यहाँको राजनीति गर्नेहरूका वरिपरिका सल्लाहकारहरू तपाईँ के सोच्नुहोस् भने यिनीहरू सिआइएका र रका एजेन्टहरू छन्। हेर्नुहोस्, यिनीहरूका सल्लाहकार नि रका एजेन्टहरू हुने गर्छन्। तपाईँ पहिला राजाहरूका निजी सचिव नै रहेको एजेन्ट हुन्थ्यो। हेर्नुहोस्, अहिले ज्ञानेन्द्र भनेर हिँड्छन्, ज्ञानेन्द्रको निजी सचिव नै रहेको एजेन्ट हो। हेर्नुहोस्, अब यिनीहरू यो कुरा बुझ्दैनन्, यिनीहरू त्यो चिन्ने र पहिचान गर्दैनन्। त्यो कारणले गर्दा यिनीहरूलाई कस्तो सल्लाह आउँछ त भन्दाखेरि देश विकास गर्ने, देशमा समृद्धि ल्याउने, यो देशका नागरिकहरूलाई जोड्ने किसिमको कुनै पनि सल्लाह यिनीहरूले प्राप्त गर्दैनन्। कसरी सिद्ध्याइन्छ तपाईँ हेर्नुहोस्, एकपटक संयुक्त जाति मोर्चा भनेर एउटा क्रान्ति सुरु भएको थियो। लक्ष्मण थारूहरू जस्ता एकदमसँगले एउटा राजनीतिको केन्द्रमा देखिन थालिसकेका थिए। तर एउटा मान्छे रका एजेन्टहरू 10-10 जना एजेन्टहरू इन्डियाबाट आएर सबै तिनीहरूको उसमा ती एजेन्टहरू छिरे र यिनीहरूलाई कसैका नाङ्गा फोटो निकाले, कसैको बम बनाएको फोटो निकाले, कसैको के निकालेर यिनीहरूको आन्दोलन ध्वस्त पारिदिए। त्यसकारण तपाईँ आफूसँग छेउमा को छ त्यसलाई पहिला पहिचान गर्नुहोस्। यही भन्छ हाम्रो सर्वपहिचानवादी दृष्टिकोण र सचेत नेपालीले। पहिला तपाईँ सबै कुराको पहिचान गर्नुहोस् र के हो जड, समस्याको जड के हो त्यो खोज्ने प्रयास गरियोस्। त्यो खोज्ने प्रयास गरेपछि मात्र हामीले यो कुराहरू बुझ्न सक्छौँ। त्यसकारण अहिले को चाहिँ कसले चलाइरहेको छ यिनीहरूलाई भन्दा पनि चाइनाको मौनता, इन्डियाको सक्रियता, हामीले यो हेर्नुपर्ने कुनै जरुरी छैन। इन्डिया यहाँ सधैँ सक्रिय नै छ। लैनचौर भनेको वास्तवमा साँच्ची नै यो देश चलाउने भनेको लैनचौरले हो। अहिले यो देश अहिले चलाइरहेको लैनचौरले छ। हामीलाई त लाग्छ हाम्रो प्रधानमन्त्री केपी ओलीले चलाइरहेका छन्, होइन। त्यहाँ 40वटा जासुसी संस्थाहरू, इन्डियाका 40वटा जासुसी संस्थाहरू त्यो लैनचौरमा अहिले कर्मचारी त्यहाँ छन्, 40वटा जासुसी संस्थाका। तपाईँ कुनै पनि देशको सार्वभौम सानो या ठुलो हुँदैन, देशको राष्ट्रियता सानो या ठुलो हुँदैन भनेर भारतप्रति तीको बाण हानेका थिए नि त तिनले, केपी शर्माहरूले। त्यो नक्कली राष्ट्रवाद थियो भनेर बुझ्दा हुन्छ, होइन? त्यो बेला उनी भावनामा आएर निर्वाचन जित्नको लागि, यो देशका नागरिकहरूलाई गुमराहमा पार्नको लागि बोले होला र त्यो बेला उनको भावना ठिक पनि हुनसक्छ। फेरि त्यो बेला उनले बोलेको कुरा झुटो नहुन सक्छ, किनभने मानिस त्यो बेला उनी त्यो बेला सत्तामा थिएनन्। त्यो बेला बाहिर भएको उनलाई सत्तामा उनीहरूले हटाएको पीडा पनि थियो, यहाँ सङ्गठित गरेर उनलाई हटाइरहेको पीडा थियो र त्यो बेला उनी साँच्ची नै एउटा राष्ट्रवादी भाव आएको पनि हुनसक्छ। अब चाहिँ म साँच्ची नै यो देशको लागि केही गर्छु भन्ने भाव आएको हुनसक्छ र त्यो आधारमा उनी बोलेको हुनसक्छ। तर अब आएर उनी फेरि त्यही पुरानै कित्तामा यो बिना त मेरो नहुने रहेछ, मेरो त महान भगवान भनेको त यिनै रहेछन्, सत्ता ढाल्ने र बनाउने त यही रहेछ भन्ने उनीहरूलाई त्यो चेतना आएको कारणले उनीहरू फेरि तिनीहरूको पाउ बोल्नको लागि गएको हुनसक्छ, लम्पसार परेको फेरि पनि हुनसक्छ। त्यसकारण आफ्नो सत्ता बचाउनको खेल गरिरहेका छन् प्रचण्डले भने सत्ता पाउने खेल गरिरहेका छन् प्रचण्डहरू। अब यता शेरबहादुरहरू मौन छन्, किनभने उनीहरूलाई बोल्नु परेको छैन। यिनीहरू जति जुत्दै जान्छन् काङ्ग्रेसलाई फाइदा हुँदै जान्छ भन्ने यी अर्का निकम्माहरूलाई त्यो
त्यो एउटा उनीहरूले सोच बनाएका छन् र यिनीहरू चुपचाप छन्, यिनीहरूलाई नागरिकको केही पनि जरुरी छैन। यी दुईटा पावरहरूलाई पहिला तपाईँले निमिट्यान्न नपारिकन, यी दुईटा पावरहरू जनताबाट यी दुईटा पावरलाई नछुटाइकन काङ्ग्रेस, मार्क्सवादी र यो गलत दर्शन लिएर हिँड्ने राजावादीहरूलाई हामीले यहाँ नागरिकहरूबाट विच्छेद गर्ने, छुटाउने र एउटा नयाँ शक्तिलाई स्थापित गर्न सक्यौँ भने मात्र यो देशको भलो हुन्छ। नभए यी पुराना पार्टी, पुराना नेता, पुराना पार्टी र तिनका दलका नेताहरूबाट यो देश जोडिने सम्भावना छैन। र मुख्य कुरा चाहिँ के हो भने चाइना मौन छ भने, चाइना जुनसुकै बेला बोलिरहँदैन, यो आन्तरिक मामिलामा चाइना बोल्दैन, चाइनाले स्थायित्वको लागि मात्र बोल्छ। हेर्नुहोस्, भोलि मिल्ने कुरामा चाइनाले बोल्न सक्छ। चाइनाले कहिल्यै पनि कुनै पनि देशको सरकार परिवर्तन गर्न चाइना हिँडेको छैन अहिलेसम्म। त्यहाँ जुन शक्ति जनताले जुन चिजलाई त्यहाँ रोजेर राखेका छन् त्यसैलाई उसले समर्थन गरेको छ। वर्ल्डमै अहिले चाइना सरकार परिवर्तन गर्ने खेलमा लाग्दैन, चाइना लागेको छैन। यो कुरा बुझ्न पनि जरुरी छ। उसले जुन पावर हुन्छ, जनताले जसलाई त्यहाँ चुनेर पठाएका हुन्छन् त्यसैलाई मान्यता दिने मात्र हो चाइनाको काम। तपाईँ जहाँसुकै त्यो निरङ्कुश पनि हुनसक्छ। निरङ्कुश हो भने त्यहाँका नागरिकहरूले नै हटाउनुपर्छ, हटाउन् भन्ने चाइनाको चाहना हुन्छ। मैले हटाउने होइन, चाइनाले हटाउने होइन भन्ने उसको धारणा छ, निरङ्कुश छ भने। त्यसकारण चाइनाले यसरी हेर्छ। तपाईँ चाइनामा अब तपाईँ निर्वाचन गर्नुभएको छ, निर्वाचन गरेर 2/3 बहुमत दिएर सरकार बनाउनु भएको छ भने यो सरकारलाई बचाऊ भन्नु नराम्रो कुरा होइन नि त। यो सरकार बचाऊ, नागरिकले चुनेको सरकार हो भन्छ उसले त। तर इन्डिया त्यो गर्दैन। इन्डिया पार्टी फुटाएर हुन्छ कि, इन्डियाले पार्टी फुटाएर हुन्छ कि, त्यहाँभित्रका मान्छे मारेर हुन्छ कि, किनेर हुन्छ कि आफ्नो हैकम चलाउन चाहन्छ। किनभने उसले हेर्ने दृष्टिकोण अन्ततः उसको लक्ष्य भनेको यो नेपाल खाने भएको कारणले उसले भुटान बनाउने, त्यसका सिक्किम बनाउने र अन्त्यमा गएर सिक्किमीकरण गर्ने उसको त्यो दिशामा सोचेको कारणले भारतको, इन्डियाको बुझ्नुपर्ने कुरा के छ भने इन्डियाको अन्तिम लक्ष्य भनेको नेपाललाई भुटान हुँदै सिक्किम बनाउने नै हो। जसले यति कुरा बुझ्दैन र यो कुरा नबुझिकन इन्डियासँग यस्तो सम्बन्ध हुनुपर्छ, उस्तो सम्बन्ध हुनुपर्छ भनेर भन्छ, त्यो सबै डिप एजेन्ट हुन्। तिनीहरू राम्रो चिल्ला चाप्ला कुरा गरेर इन्डियाको चाकरी गरिरहेका हुन्छन्। यो कुरा बुझ्न जरुरी छ। भनेपछि भारतको अनुकूल हिसाबले काम नगरेको खण्डमा उसले जस्तो सुकै कदम पनि चालेको इतिहास छ। षड्यन्त्र रचेका छ खुफिया मार्फत। उसले विभिन्न पापहरू रचेको छ नेपालको राजनीतिलाई हेर्दाखेरि, विगतलाई हेर्दाखेरि। भारतले आफ्नो अनुकूल अनुसार नेपालको राजनीति अगाडि बढ्न सकेन भने उसले जस्तोसुकै षड्यन्त्र पनि रच्न सक्छ। किन रच्दैन? रचि नै रहेको छ। हेर्नुहोस् न, दरबार हत्याकाण्ड कसले गरायो? यसो हट्ट हेर्दाखेरि त यी दाजुभाइ लडेर पो मरेका हुन् कि जस्तो लाग्छ। श्रीमती नपाएर, एउटी केटी नपाएर छोराले बाउ मारेको हो पनि भन्छन् यहाँ। यसरीसम्म यसलाई गलत तरिकाले ब्रिफिङ गरिएको छ। तर वास्तवमा यो राजनीतिक शक्ति जुन एकीकृत भएको शक्ति थियो दरबारमा, यो दरबार नढालिकन यो देशमा हामीले कब्जा गर्न सक्छौँ, यहाँको भूमि, यो देश कब्जा गर्न सक्छौँ भन्ने इन्डियालाई नभएपछि दरबार ढालिएको, दरबार खतम पारिएको। त्यस पछाडि तपाईँ त्योभन्दा अगाडिका घटना पनि हेर्नुहोस्। मदन भण्डारीको हत्याकाण्ड के कारणले भएको? मदन भण्डारीको हत्याकाण्ड हुनुको प्रमुख कारण भनेकै महाकाली सन्धि पास नहुने सम्भावना, त्यस पछाडि जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी खान नपाउने त्यो अवस्था सिर्जना हुने भएपछि पुरै मदन भण्डारीको हत्या गरेर पार्टी कब्जा गरौँ, माधव नेपाल जस्ता इन्डियाका ब्रोकरहरूलाई त्यहाँको महासचिव बनाएर पुरै पार्टी कब्जा गरियो। यसरी उनीहरूले पार्टी कब्जा गर्ने, मान्छे मार्नेसम्म उठ्यो। अब अहिले आएर उनीहरू मार्ने कम, खेल्ने किन्ने बढी गरिरहेका छन् र सँगसँगै उनीहरू नबिक्नेहरूलाई यिनीहरूले मार्छन् पनि। त्यसकारण यो बुझ्न जरुरी छ। यो बुझेन र इन्डियाको उद्देश्य यो देशमा विकास, इन्डियाले हामीले 500 वर्षसम्म पनि इन्डिया के देखाउन चाहन्छ भने नेपालको सुरक्षा नीति इन्डियाले नहेरिकन, परराष्ट्र नीति इन्डियाले नहेरिकन यो देशको विकास हुँदैन भनेर यो देशका नागरिकहरूमा भ्रम छर्न चाहन्छ इन्डिया। पहिला यो गर्नको लागि उसले सधैँ गोलमाल, भारतले कब्जा गर्न चाहन्छ, सधैँ नै ऊ यहाँ कब्जा गरिरह, ऊ त्यो नीति यहाँ जतिखेर पनि ऊ त्यो किसिमको माहौल क्रिएट गरेर यहाँ पानी धमिलो बनाइ गर्ने, विकास हुनै नदिने। इन्डियाले गर्ने यति नै हो। यो देशलाई कहिल्यै पनि विकसित हुन दिँदैन इन्डियाले। यदि इन्डियासँग हामीले यही प्रकारको सम्बन्ध राख्यौँ, कडाइका साथ इन्डियासँग प्रस्तुत भएर यहाँका दलाल जासुसहरूलाई खुल्लम खुल्ला कारबाही गर्ने, कोर्रा हान्ने र झुन्ड्याउने सम्मको हामीले कानुन बनाएर यिनीहरूलाई, इन्डियाका दलालहरू, यो देशको राष्ट्रघात गर्ने दलालहरूलाई खोजी यिनीहरूका फोन रेकर्ड, यिनीहरूका एक्टिभिटीहरू खोजेर हजारौँ जासुसहरू परिचालन गरेर यहाँका दलालहरूलाई खोजी गरेर हामीले यिनीहरूलाई नझुन्ड्याएसम्म, इन्डियाका दलालहरूलाई, यो देशमा राष्ट्रघात गर्ने दलालहरूलाई, यो देश बेच्न इन्डियासँग मिलेमतो गर्ने दलालहरूलाई नझुन्ड्याएसम्म यो देशको उन्नति हुनेवाला छैन। यो बुझ्न जरुरी छ। ठ्याक्कै पार्टीभित्रको चरम सङ्कट सँगसँगै अबको केही दिनमा भारतका थल सेनाका सेना प्रमुख मनोज मुकुन्द नेपाल आउने कार्यक्रम छ। यो सँगसँगै
कुनै त्यस्तो नेपालले यु टर्न लिन सक्ने अवस्था देख्नुहुन्छ अथवा अहिलेको अवस्थामा कालापानी लिपुलेख र लिम्पियाधुराको विषयमा नेपाल मौनता हुनु अथवा नक्सामा पनि त्यो लुकाउनु यसलाई कसरी हेर्न मिल्छ? प्रमुख कुरा के हो भने यिनीहरू सम्बन्ध केपी ओली सम्बन्ध सुधार्न खोज्दैछन्। यो मनोज मुकुन्द रणमाने जसलाई म रावण पनि भन्ने गर्छु, रावणै भन्ने गरेको छु मैले चाहिँ, यिनी यो देशको सेनाको पनि विरोध गरेका थिए। यिनले हाम्रो सार्वभौम सत्ता चीनले उकासेको देश भनेर, चीनले बोकेको कुकुर भनेर हाम्रो अपमान गरेका थिए र यिनीहरूका तिनटै थल सेनापतिहरूले, थल वायु र जल तिनटै सेनापतिहरूले यिनीहरूले नेपालको विरोध गरेर हाम्रा नीति तथा राष्ट्रपतिले नीति तथा कार्यक्रमहरू पाठ गर्दाखेरि त्यसको समेत यिनीहरूले विरोध गरेका थिए। हेर्नुहोस्, यस्तो मानिसलाई, यस्तो रावणलाई, दुष्ट आत्मालाई, यो इन्डियाको सेनालाई, हाम्रा देशका सेनाका जवानहरूलाई सलाम हान्न लाउनको लागि अभिशप्त पारिएको छ। त्यसकारण नेपालका जवानहरूले एउटा देशको बलात्कारी, आफ्नो आमालाई बलात्कार गर्नेलाई कसरी सेल्युट हान्छन्, मलाई त्यो सम्झिँदाखेरि पनि आङ सिरिङ्ग हुन्छ। यो नेपाली सेनाको पनि अपमान हो र यो नेपाली सेनाप्रतिको घोर अपमान र नेपाली जवानहरू जो राष्ट्रवादी छन्, वास्तवमा नेपाली सेना हुनु भनेको राष्ट्रवादी छवि भएका मानिसहरू, त्यो सेना जागिर मात्र होइन, नेपालमा सेना हुनु भनेको जागिर मात्र होइन, यहाँ कुनै ठुलो जागिरको काम होइन। त्यो भनेको चाहिँ एकदम देशभक्तिको भावनाले नेपाली सेना हुने हो। नेपाली सेना हुन त्यसरी मन लाग्छ कुनै पनि युवाहरूलाई। त्यस्तो देशभक्त राष्ट्रभक्त युवाहरूलाई राष्ट्रघाती आफ्नै आमालाई बलात्कार गर्ने एउटा सेनाको सेनापति जो मनोज मुकुन्द रणमानेलाई स्याल्युट हान्न लगाइएको छ, अब लाउनु पर्ने त्यो अवस्था सिर्जना गरिएको छ र तिनलाई हामीले मानार्थ सेनापति मान्नुपर्ने, हाम्रो देशको मानार्थ सेनापति तिनलाई दिनुपर्ने अवस्था छ। यो खारेज गरिनुपर्छ। यो खारेज गरेर चाँडोभन्दा चाँडो यो व्यवस्था खारेज गरेर यो सन्धि सम्झौता के भएका छन् यस्ता खारेज गर्नुपर्ने जरुरी छ र म संवेदनशील छु यो अवस्थामा र हामी आफै यो देशको सेनालाई शक्तिशाली र पावरफुल बनाउनुपर्छ। हामीले यदि सचेत नेपालीले सरकार बनाउन 2 वर्ष पछाडि हामीलाई रोजियो भने हामी 2 वर्ष 5 वर्षभित्रमा हेर्नुहोस् यो देशको सेनालाई यति शक्तिशाली बनाइसकेका हुन्छौँ कि आश्चर्यजनक रूपमा विश्वको पावरफुल सेना नेपाली सेनालाई बनाउँछौँ। नागरिकहरूलाई एउटा आत्मगौरव हुन्छ, उनीहरूको स्वाभिमान उच्च बनाउँछौँ हामी। 5 वर्षभित्रमा यो गरेर देखाउँछौँ। त्यसकारण म विश्वासमा लिन, सबै नागरिकहरूलाई विश्वासमा लिन र यो देशको सेनालाई विश्वास गर्न आह्वान गर्छु। यो बाध्यता जुन सिर्जना गरिएको छ नेपाली सेनाले एउटा हाम्रो देशको विरुद्धमा बोल्ने मानिसलाई त्यो बोली नसच्याइकन हामीले मानार्थ सेनापति दिएर उसलाई स्याल्युट हान्ने अवस्था सिर्जना गरिएको छ। यसको हामी घोर भर्त्सना गर्छ सचेत नेपालीले। मनोज मुकुन्द रणवाणेको मातहतमा रहेर भारतीय सेनाहरू नेपालको भूमि कालापानी लिपुलेख र लिम्पियाधुरामा कब्जा जमाएका छन् अथवा त्यो अतिक्रमण गरेर बसिरहेका छन्। यसै सन्दर्भमा नेपाली सेनाहरूले उनलाई नै सम्मान स्वरूप सल्युट ठोक्ने कार्यक्रम हुनु अथवा जुन हिसाबले उनलाई सम्मान दर्जाने चिन्ह प्राप्त गरिँदैछ, यसले नेपालको आत्मसम्मानमाथि चोट पुगेको भनेर पनि व्याख्या विश्लेषण गरिन्छ। यसलाई कसरी भन्नुहुन्छ? यो त तपाईँ सिधै अघि मैले भनिसकेँ नि, एउटा आफ्नै आमाको बलात्कारीलाई तपाईँ स्याल्युट हानिराख्नु परेको छ। उसलाई सम्मानको लागि त्यहाँ झन्डा उठाएर इन्डियन झन्डा बोकेर त्यहाँ एयरपोर्टमा उसको सम्मान गर्नु परेको छ। योभन्दा अपमान यो देशको अरू के हुनसक्छ? यो देशको नागरिकहरूको शिर झुक्छ त्यो बेला। अहिले त्यो मानिसलाई आउने मनोज मुकुन्द रणमाने आएको बेला हामीले उसलाई स्याल्युट गर्नु र हामीले इन्डियाको झन्डा त्यहाँ फहराउनु भनेको यो देशको अपमान हो, यो देशको विरुद्धमा हो। त्यसकारण सबै नेपालका नागरिकहरूलाई मैले आह्वान गरेको छु, कालो झन्डाको प्रदर्शन गर्नुहोस्। आफ्ना प्रोफाइल पिक्चर र पोस्ट पनि त्यही किसिमले कालो झन्डाको पोस्ट गर्नुहोस्, रणमानेको फोटो राख्नुहोस् र कालो झन्डा राखेर पोस्ट गर्नुहोस्। र सचेत नेपाली रणवाणेको भ्रमणको विपक्षमा छ, एकदमै विपक्षमा छ। यो सम्झौता नै खारेज हुनुपर्छ, यिनलाई मानार्थ दिनु हुँदैन, यो सधैँको लागि खारेज गरिनुपर्छ भन्ने पक्षमा छ। त्यसकारण सारा नेपालीहरूलाई घर घरमा कालो झन्डा गाड्नको लागि पनि यिनी आउने दिन देशभरि कालो झन्डा प्रदर्शन गर्न म सम्पूर्ण देशका नागरिकहरूलाई आह्वान पनि गर्छु र चोक चोक घर घरमा हामीले कालो झन्डा गाडौँ र यिनको सम्मान होइन, हामी विरोधमा छौँ। इन्डियन सेना जसले नेपालको भूमि कब्जा गरेर कालापानी लिम्पियाधुरा लिपुलेखमा नेपालको भूमि कब्जा गरेर बसेको छ, त्यसको सेनापतिलाई, हाम्रो देशको सिमाना मिच्ने गद्दार सेनाको सेनापतिलाई हामीले यहाँ सम्मान दिनुपर्ने कुनै पनि जरुरी छैन। यो बुझ्न जरुरी छ। ठिक छ पुण्य प्रसादज्यू, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदै
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरू जो वर्तमान राजनीतिक गतिविधिदेखि आजित भएका छन् उनीहरूलाई म सचेत नेपाली पार्टीको संयोजकको तर्फबाट के भन्न चाहन्छु? म संसारभरिका युवाहरूलाई नेपालबाट संसारभरि छरिनुभएका 85 लाख युवाहरू विदेशमा हुनुहुन्छ। तपाईँहरू विदेशमा जानुभएको छ, तपाईँ कुनै रहरले जानुभएको होइन। तपाईँलाई पनि आफ्नो परिवारसँग बसेर यहीँ जस्तो हुन्छ रुखासुखा जे हुन्छ त्यो खाएर बस्ने रहर थियो, मन छ, अहिले पनि छ। तपाईँलाई देशको माया लाग्छ, फर्किरहन घर परिवारमा फर्किन मन लाग्छ, तर तपाईँहरू जानुभएको छ। यो तपाईँको बाध्यता हो। तपाईँको बाध्यता मात्र होइन, यो देशबाट नागरिकहरूलाई लखेटिएको, यसरी 85 लाख मानिसहरूलाई लखेटिएको छ, यो सुनियोजित रूपमा लखेटिएको छ। त्यसकारण अब यो चेतना भर्न जरुरी छ। अब काङ्ग्रेस कम्युनिस्ट र राजावादी भएर यो देश बन्नेवाला छैन। त्यसकारण युवाहरू तपाईँहरू आह्वान गर्नुहोस्, हामी जोडिन जरुरी छ। जोडिएर यो देशघाती राष्ट्रघातीहरूलाई हामीले सबक सिकाउन जरुरी छ। छिटोभन्दा छिटो हामी ढिलो आएका छौँ, हामी ढिलो बिउजिएका छौँ र अब ढिलो बिउजिएको कारणले हामीले धेरै काम छिटो गर्न जरुरी छ र संसारभरिबाट हामीलाई साथ समर्थन दिनुहोस्, हामीलाई नैतिक सपोर्ट गर्नुहोस् र हामीसँग जोडिनुहोस् र यो देशको परिवर्तनको लागि युवा शक्तिलाई हामीसँग आउनको लागि पनि आह्वान गर्छु। छरिएर हामीलाई विभाजित जसरी गरिएको छ त्यो विभाजनमा हामी नरुमाल्यौँ। हामी विभाजित हामी आफू भएका होइनौँ, हामीलाई गरिएको छ, सुनियोजित रूपमा गरिएको छ। हामीलाई जात जातिको रूपमा विभाजन गरिएको छ, हामीलाई तराई र पहाड भनेर विभाजन गरिएको छ, हामीलाई दलित र बाहुन भनेर विभाजन गरिएको छ। यो विभाजनको रेखा यिनीहरूले पैसा खुवाई केही गलत मानिसहरूलाई पैसा दिदी उग्र बनाई विभाजन गरेका छन्। त्यसकारण समूल समस्या हामीले राष्ट्रिय स्तरबाट सोचौँ र यो देशलाई मुक्तिको लागि अबको लडाइँ भनेको यो देश दासको अवस्थामा छ, यो स्वतन्त्रताको लडाइँ हो। अहिलेसम्म मैले भन्ने गरेको छु यो देश अर्धदास छ। हामी स्वतन्त्र छौँ भनेर डम्फु बजाएर हिँड्नुपर्ने केही जरुरी छैन। यो देशका नागरिकहरू अहिले पनि दास छन्, अर्धदास छन् र यो दासत्वबाट यो देशलाई मुक्त गराउनको लागि सचेत नेपाली आएको छ। आउनुहोस्, जोड्यौँ, सँगसँगै अगाडि बढौँ। पुण्य प्रसाई हिजो प्रचण्डै हुन्छ, प्रचण्ड पनि यस्तै बोल्थ्यो, पुण्य प्रसाई पनि बोल्छ भनेर बाहिर नबस्नु। तपाईँ सँगै आउने हो, सँगै अगाडि बढ्ने हो। पुण्य प्रसाई नेता बन्ने होइन, तपाईँ हामी सबै सँगै मिलेर यो देश बनाउने हो। आउनुहोस्, जोडिएर अगाडि बढौँ। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।